नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं बुटवलमा सुरु भएको लुमिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला र यसको सन्दर्भमा आज हामी चर्चा गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि मेला आयोजक मूल समितिका संयोजक तथा आयोजक संस्था रुपन्देह व्यापार संघका अध्यक्ष पदम श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद मेला सुरु भयो हैन चिसो मौसमसँगै सुरु हुने बुटवलको मेला यसपटक पनि शुभ साइत चाहिँ राम्रै देखिएको छ यसपटकको मेला अरु मेला भन्दा पृथक र भिन्न चाहिँ के कुरामा छ सर्वप्रथम यो रुपन्देह व्यापार संघद्वारा आयोजित एलुमिनी एक्सपो 2075 अन्तर्राष्ट्रिय व्यापार मेलाको जुन हामीले आयोजन गरेका छौँ यो कार्यक्रममा यो बुद्ध टेलिभिजन मार्फत आम नागरिक उपभोक्तालाई यो हाम्रो कार्यक्रमको सन्देश पुर्याउने अवसर यहाँले प्रदान गर्नुभयो यो बुद्ध टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु र यहाँले जुन कुरो राख्नुभयो यो मेला महोत्सव अथवा एक्सपो यो नेपालमा मात्रै यो अभ्यास होइन यो विदेशमा पनि आफ्नो मुलुकको उत्पादित वस्तुलाई मार्केटिङ गर्ने सिलसिलामा अब उपभोक्ताको बीच पुर्याउने भूमिका निर्वाह गर्ने कामहरू अन्य मुलुकहरूमा हुन्छन् र हामीले पनि यसको अभ्यास गरेका छौँ यो आफ्नो मुलुकमा उत्पादित वस्तुलाई उपभोग्य वस्तुहरू जनताको माझमा आम उपभोक्ताको माझमा पुर्याउने मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने व्यवसायहरू ट्रेडिङहरू यो कर्तव्य हुन जान्छ यसलाई हामीले स्वाभाविक मानेका छौँ र त्यही कार्यक्रमभित्र हामीले यो कार्यक्रम राखेका छौँ र यहाँले नयाँपनको जुन कुरा गर्नुभयो हामीले अथवा रूपन्देही व्यापार सङ्घले आयोजन गरेको यो लुम्बिनी एक्सपो 2075 यो अन्तर्राष्ट्रिय व्यापार मेला हामीले 2066 सालमा अटोको बढी फोकस गरेका थियौँ हाम्रो त्यो पहिलो प्रारम्भिक चरण थियो त्यसपछि हामीले 69 र 72मा एक्सपोलाई अति महत्त्वको साथ राखेर हामीले अन्तर्राष्ट्रिय व्यापार मेला गर्नको लागि सफल भएका थियौँ र अहिले पनि हामी सफल हुन्छौँ र के छ भने अब यो यहाँले जुन कुरो राख्नुभयो पृथक कुरा पृथक गर्नको लागि पहिलो कुरो त सरकारको राज्यको अधिकतम भूमिका हुनुपर्छ अनि मैले यहाँलाई जानकारी गराएँ यो हामी ट्रेडिङको काम गर्ने हो हामी उद्योगी होइन हामी व्यवसाय हौँ त्यसकारण नेपालमा जति उत्पादित वस्तुहरू छ त्यो वस्तुलाई प्राथमिकताको आधारमा हामीले विशेष गरी आफ्नो मुलुकको उत्पादित वस्तुलाई नै पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरा त्यो मूल्य र मान्यताभन्दा बाहिर हामी छैनौँ त्यो स्वाभाविक हो र त्यसलाई हामीले प्रमाण गरेका छौँ यहाँले यो मुलुकमा उत्पादित वस्तुहरू अथवा समग्र मुलुकको जुन परिस्थिति छ जुन वातावरण छ जुन यहाँले देखिराख्नु भएको छ यो वातावरण यो परिस्थितिबाट यहाँहरू पनि अलग हुनुहुन्न यहाँहरू पनि जानकार हुनुहुन्छ त्यसैको सेरोफेरोभित्र रहेर हामीले काम गरेका छौँ हामी अब यहाँ वर्ता चाहिँ पूर्वना गर्नुभन्दा पनि सीमाभित्र रहेर यहाँहरूको बिचमा कुरा राख्दा राम्रो हुन्छ भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ र अहिले यो बुटवलको हकमा अथवा समग्र नेपालको हकमा यो ठुला मुलुक चिन र भारतको बिचमा हामी हाम्रो मुलुक छ यद्यपि विश्वमा आर्थिक क्षेत्रमा धावा बोल्ने मुलुकको बिचमा छौँ हामी स्वाभाविक रूपमा उहाँ त्यस्तो मुलुकहरूसँग प्रतिस्पर्धामा जाने सम्भावना कमै रहन्छ त्यसकारण हामी व्यवसायीहरूले पनि के महत्त्वको साथ राखेका छौँ भने अहिलेको यो नेपालको परिस्थिति यो मुलुकको परिस्थिति यहाँको प्राकृतिक स्रोत र साधन
लाई मध्यनजर गर्दै यसलाई महत्त्व दिने विषयमा हामी गम्भीर यदि हुने हो भने पर्यटन कृषि ऊर्जा र खनिज नै यो मुलुकको विकल्प हो हरेक नेपाली नागरिकले आर्थिक आर्जन गर्नको लागि आफ्नो रोजी रोटी अर्थात समग्र नेपाली नागरिकले आधारभूत आवश्यकतालाई पूर्ति गर्नको लागि र आर्थिक समृद्धिको लागि मुलुकलाई अगाडि बढाउनको लागि यो चारवटा विकल्प भन्दा हामी अन्त लाग्यो भने यी ठुला चुनौतीहरूसँग सामना गर्न गाह्रो छ त्यसकारण हामीले यहाँकै प्रश्नको आधारमा टेकेर कुरा गर्दाखेरि हामीले अहिले यो पर्यटनलाई बढी महत्त्व दिएका छौँ यो पर्यटनमा पनि यो जितगढी किल्लालाई यो 1871 नेपाली सेना कर्नेल उजी सिंह थापाको नेतृत्वमा जुन बेलायती ब्रिटिसका सेनाहरूलाई परास्त गरेर आफ्नो नेपालको स्वाभिमानलाई जोगाउन सफल भए है त्यसको झलक हामीले राखेका छौँ जब त्यो जितगढी किल्लालाई हामीले प्राथमिकताको विषय बनायौँ यसलाई चाहिँ प्रायोरिटीमा राख्यौँ अहिले यो बुटवल अथवा रूपन्देही अथवा यो प्रदेश मात्र नभएर यो मुलुकमै चर्चाको विषय भएको छ र अनि नेपाली सेनाले पनि हामीले यसलाई कोर्डिनेसन गऱ्यौँ र नेपाली सेनाको उल्लेखनीय भूमिका उल्लेखनीय सहयोग योगदान रहेको छ उहाँहरूले यसलाई धेरै नै प्राथमिकता विषय बनाएर सहभागी हुनुभएको छ र 4 गतेको हाम्रो यो जनचेतना र्यालीमा पनि यो हाम्रो चाहिँ सद्भाव र्यालीमा उहाँहरूको सक्रिय सहभागिता रह्यो र 1871 नेपाली सेनाले प्रयोग गरेको ड्रेस प्रयोग गरेको हतियार सहित त्यो जनचेतना र्यालीमा सहभागी हुनुभएको थियो यसले ठुलो सन्देश जुन 1871 ऐतिहासिक जुन सम्पदा हामीसँग छ नजिकै छ होइन यस्ता वस्तुहरूको प्रवर्धनका लागि पनि मेला महोत्सवै चाहिने हामी कहाँ होइन न त्यो बाहेक अरू बेला त्यति धेरै प्राथमिकता पाउँदैनन् यस्ता वस्तुले मैले यहाँलाई अघि पनि के भने भनेदेखि अब यो हामी कस्तो परिस्थिति गुज्रिएका छौँ त्यो स्वाभाविक हो र पनि यो मेलै चाहिन्छ भन्ने त होइन होइन यसको लागि यो मेलै चाहिन्छ भन्ने त छैन तर यो अहिले बुटवल उपमहानगरपालिकाले पनि यसलाई प्राथमिक विषयमा राखेको छ चासोको विषय बनाएको छ र हामीले पनि यो जितगढी किल्लालाई यो मेलालाई मात्रै नपर्खेर हामीले विगतमा यो स्थायी क्याम्प भारतीय पेन्सन क्याम्प जुन छ नि स्थायी क्याम्प चाहिँ राख्ने सिलसिलामा पनि हामीले भारतीय भूपू सैनिकहरू जुन नेपाली हाम्रो दाजुभाइ भारतमा गएर चाहिँ सेनाको रूपमा जाहिर गर्थे उहाँहरूसँग पनि हामीले परामर्श गऱ्यौँ छलफल गऱ्यौँ यो बुटवलको समग्र यो चाहिँ रूपन्देहीको विकासको लागि पर्यटनको लागि स्थापित गर्नको लागि यो मणिमुकुन्द सेन पार्क फुलबारी यो सानो हुने भयो यसको क्षेत्र यो जितगढी किल्ला बुटवलदेखि नुवाकोटसम्मका कुराहरू चाहिँ उल्लेख छन् यसलाई अब हामीले एकातिर यो बुटवलको जितगढी किल्लालाई यो पर्यटनको रूपमा विकास गरेर यसलाई अब नेपालको पर्यटन मात्रै नै यसलाई अन्तर्राष्ट्रियकरण गरेर लैजाने हामी कस्तो ठाउँबाट पराजित भएका रहेछौँ कुन ठाउँ रहेछ त्यस्तो भन्ने कुरा चाहिँ जान्नको लागि पनि हामीले बेलायती नागरिकलाई यसलाई अन्तर्राष्ट्रियकरण गरेर पर्यटनको रूपमा चाहिँ यहाँ बोलाउने र यो अवसर प्रदान गर्ने भूमिका निर्वाह गर्ने कुरामा हामीले कुनै कसर बाँकी राख्नुहुन्न भन्ने कुराको सिलसिलामा हामीले त्यो रूपन्देही व्यापार सङ्घले पनि त्यो जितगढी किल्ला बचाउ अभियानको कार्यक्रममा एउटा सदस्यको रूपमा हामीले काम गरेका थियौँ यसलाई अति महत्त्वको साथ हामीले राखेका थियौँ अब यहाँले अघि भनिहाल्नुभयो रूपन्देही व्यापार सङ्घ व्यापारीहरूकै संस्था हो व्यापार प्रवर्धन मुख्य उद्देश्य नै हो होइन अब अघि यहाँले स्वदेशी उत्पादनको पनि कुरा गर्नुभयो तर
यस्ता मेला महोत्सवहरूमा चाहिँ नि अहिले त हरेक सहर बजारहरूमा मेला महोत्सव हुन थालेका छन्। खास गरी स्टक सामानहरूको व्यवस्थापन गर्ने ढङ्गले पनि कतिपय ठाउँमा यसलाई लिएको छ। यतातर्फ एज आयोजकका हिसाबले तपाईँहरू कतिको संवेदनशील हुनुहुन्छ? के छ भने नि विक्रमजी, अब मैले यहाँलाई यो कार्यक्रममा मात्र होइन, मैले धेरै कार्यक्रममा मैले भन्ने गरेको छु, यो अहिले पनि नेपालमा करिब नेपाली नागरिकले उपभोग गर्ने वस्तु छ नि, यो करिब 92-93% वस्तु चाहिँ अहिले पनि आयातित छ है। अब हामी पढ्ने दरमा छ हजुर, हामी पढनिर्भर छौँ होइन, हामी पढनिर्भर छौँ। अब यस्तो मुलुकमा अब चाहिँ विदेशबाट आउने सामान अथवा ट्रेडिङको काम नगरेर उद्योग मात्रै भयो भने त कति सामान छ त्यहाँ राख्नुहुन्छ भन्नाले विदेशबाट आउने सामानमा पनि बढी गुणस्तरीयतामा त हामी ध्यान दिन सक्छौँ नि त होइन? त्यो ठिक छ, त्यो पनि तपाईँले सही कुरा उठेको, हामीले विदेशबाट आउने सामानलाई पनि गुणस्तर को रूपमा हामीले राख्न सक्छौँ र हामीले त्यसैको आधारमा हामीले 30 इन्टरनेसनल पेभिलियन राखेका छौँ र त्यहाँ गुणस्तरका सामान राख्ने र हामीले विशेष गरेर भारत, पाकिस्तान, चाइना, बङ्गलादेशको उनीहरूको मुलुकमा उत्पादित वस्तुहरूलाई आफ्नो चाहिँ अथवा यो मार्केटिङको ट्रेडिङ काम गर भनेर हामी बोलाएका छौँ, उहाँहरू आउनु भएको छ। अन्यमा पनि अब यो जुन स्टक रहेको सामान ल्याउने र बेच्ने भन्ने कुरा छ नि, यो हामीले यसलाई अधिकतम रूपमा हामीले पहल गरेका छौँ है। विगतका तिता अनुभवहरूलाई हामीले अनुभव गरेर त्यसलाई सेयर गरेर हामी अबको दिनमा यो मेला महोत्सव अथवा एक्सपोहरूको कार्यक्रम राख्दाखेरि हामी अलिक परिमार्जित भएर अलि संवेदनशील भएर गम्भीर भएर नलाग्ने हो भने यो टिप्पणी हुन्छ र आलोचनाको विषय बन्छ। यसमा हामी गम्भीर हुनुपर्छ भन्ने महसुस गरेका छौँ र यसमा हामी सचेत छौँ तर कुरा के छ भनेदेखि, अब मुलुकमा धेरै नागरिकहरू आधारभूत वर्गमा आधारित नागरिक छन् है। अब कसैले मलाई तपाईँलाई एउटा उदाहरण दिउँ, हामी चाइना घुम्न गएका थियौँ, चाइना घुम्न जाने सिलसिलामा रूपन्देही व्यापार सङ्घकै चाहिँ आयोजनामा हामी यो ग्वान्जोमा चाहिँ एउटा यस्तै महोत्सव लागेको थियो, त्यसलाई आधार बनाएर हामी गएका थियौँ र हामी साङ्घाई र बेजिङ गयौँ। अनि के हो भनेदेखि, त्यहाँ मैले लगाउने सर्ट है, मैले लगाउने सर्ट त हामी 1,200-1,500 रुपियाँभन्दा 2,000 रुपियाँभन्दा बढीको सर्ट चाहिँ मैले यहाँ लगाएको थिएन। तर त्यहाँ जो साङ्घाईमा जाने बित्तिकै के भयो भने, त्यहाँ चाहिँ तपाईँको 12,000-13,000 हिसाब गर्दाखेरि 15,000 तलको सर्टहरू हामीले देखेनौँ र हामीले त्यहाँ छोड्यौँ, हेऱ्यौँ मात्रै, अवलोकन मात्रै गरियो मार्केटको। तर किन्ने बेलामा हामी गन्ज आएर किन्यौँ, जहाँ हामीले 1,500-2,200 राम्रो सर्टहरू हाम्रो लेभलमा हाम्रो वर्गले ठेक्ने खालको लो कुराहरू मार्केटिङ हामीले गर्यौँ। त्यस्तै तपाईँको अहिले त ग्वान्जो भन्दा पनि नेपाली जनताको जीवन स्तर, नेपाली जनताको जुन अवस्था हो, आर्थिक अवस्था हो, हामीले फेरि त्यो त्यसैलाई नै प्रायोरिटी दिनुपर्छ, त्यसैलाई नै बढी महत्त्व दिनुपर्छ भन्ने पक्ष पनि छैनौँ। मार्केटिङ सिलसिलामा चाहिँ कोही कस्तो खालको चाहिँ लुगा लाउने अथवा वस्तु उपयोग गर्ने वर्गका छन् भने कोही अत्याधिक अधिकतम रकम तिरेर पनि उपयोग गर्ने वर्ग पनि छ। त्यसो भए हामीले अझ त ग्वान्जोमा भन्दा पनि सस्तो चाइनाको युमा छ भने सुन्यौँ हामी है, चाइनाको युमा छ भने सुन्यौँ। त्यस्तै नेपालमा पनि गुणस्तर, तपाईँले भने जस्तै गुणस्तर माटो सुहाउँदा सामग्रीहरूको कुरा यहाँले हाम्रो आर्थिक अवस्था अनुसारको सामग्रीहरूको, त्यो त तपाईँ मैले कुरा लुकाएर यहाँ कुरा ठुला गरेर यसो कुनै अर्थ छैन, तपाईँले समग्र चाहिँ बुटोल समग्र नेपालको चाहिँ हेरिरहनु। त आज चाइनाले विश्व मार्केटमा आफ्नो उपस्थिति जुन ढङ्गले फिजाएको छ हजुर, उसको मार्केट पोलिसी पनि जहाँ मार्केट सेल गर्ने हो त्यो ठाउँको इकोनोमिक स्टाटस हेरेर वस्तु उत्पादन गरेका छ, त्यही ढङ्गले त्यसलाई स्वाभाविकले मार्केट विस्तार गर्छ। तपाईँको यो हामीले त्यही अरू अहिले त नेपालमा यो खैने खाने कुरा कम हुँदै गयो है, खैने खाने कुरा कम हुँदै गयो,
त्यो पानीपत भन्ने ठाउँ छ इन्डियाको त्यहाँ स्पेसल बिजुली खैनी मैले आजभन्दा 20 वर्ष अगाडि कुरा गरेछु यहाँसँग त्यो बिजुली खैनी इन्डियामा कुनै पनि नागरिकले प्रयोग नगर्ने त्यो नेपालमा मात्रै मार्केटिङ गर्नको लागि यो बिजुली खैनी पनि बन्थ्यो अरे क्या हेर्नुहोस् है त्यो आफ्नो आफ्नो स्टाटस हुन्छ त्यस कारण स्वाभाविक रूपमा अब यहाँ चाहिँ नेपालमै हामीले यतिन्जेल तपाईँले चाइनाको धेरै उदाहरण पनि दिनुभयो जसको सार चाहिँ वस्तु विभिन्न ढङ्गका उत्पादन भएका छन् विभिन्न लेभलका विभिन्न गुणस्तरका उत्पादन भएका छन् ती वस्तु खरिद गर्दाखेरि आफ्नो अवस्था र त्यसको गुणस्तर चाहिँ स्वयं खरिदकर्ताले पनि सचेत हुनुपर्ने एउटा कुरा भयो फुटबलको मेलामा खरिद गर्ने उपभोक्ताहरूलाई चाहिँ नि आयोजकका हिसाबले भन्दाखेरि निर्धक्कका साथ वस्तु खरिद गर्न सक्ने अवस्था छ कि छैन त्यो निर्धक्कका साथ खरिद गर्ने वस्तु चाहिँ छ है त्यसमा कुनै शङ्कै छैन हामी त्यसमा सचेत छौँ र अर्को कुरो के भने नेपाली नागरिक त्यसमा बुटोलवासी रूपन्देवासी अहिलेको परिस्थितिमा अथवा यो मेला अवलोकन गर्न आउने चाहिँ नागरिकहरू यो विषयमा सचेत भइसकेका छन् र उहाँहरूले कस्तो वस्तु किन्ने र उहाँहरूले पनि गुणस्तरको रूपमा ठम्याउन सक्ने अवस्थाको चेतना आइसकेको छ त्यसैलाई आधार मानेर हामी यस्तो खालको कार्यक्रम गर्ने हो र स्वाभाविक रूपमा बुटोल अब कस्तो भयो भन्नुहुन्छ भने अब अघि विभिन्न ठाउँमा क्षेत्रीय स्तरका नगर स्तरका मेलाहरू लागिराखेका छन् यो तपाईँहरूले कसरी बुझ्नुभएको छ भन्ने कुरा ल्याउनु भयो यो अहिले यो स्वाभाविक रूपमा चुनौती पनि हो तर हामीलाई यो के छ भने यो बुटवलको हकमा चाहिँ त्यस्तो समस्या अहिले आएन हामीलाई पहिला पहिला स्टल चाहिँ खोज्न जानुपर्ने अवस्था थियो है खोज्न जानुपर्ने अवस्था थियो अहिले हामीले छाँटेरै छानेरै अटोकोमा बाहेक है अटोमा बाहेक त्यति हामीलाई गाह्रो भएन त्यो स्टल राख्नको लागि तपाईँ अहिले हाम्रो होटल छ केसी छ आइटी छ गार्मेन्ट छ अनि इन्टरनेसनल छ खाद्य छ है तपाईँको विभिन्न प्रकृतिका चाहिँ स्टलहरू हामी सहभागी गराएका छौँ त्यसमा अहिले हामीलाई त्यो कम्पाउन्डदेखि बाहिर त्यो स्टलको लागि हामीलाई जानै परेन अब यो त तपाईँहरूको सकारात्मकै कुरा भयो होइन अर्कोतर्फ कतिपय दर्शक महानुभावहरूको गुनासो के छ भनेदेखि बुटवलको मेला महोत्सव एक्सपो मा जाने सन्दर्भमा चाहिँ मान्छेहरूको भिड मात्रै हुन्छ त्यहाँ त आउन जानलाई समस्या खरिद गर्नलाई समस्या छ भन्ने खालको यता कता गुनासो पनि छ त्यसको व्यवस्थापन चाहिँ कसरी मिलाउनु भएको छ सहज ढङ्गले मेला अवलोकन गर्न पाउने वातावरणका लागि तपाईँहरू कतिको सचेत हुनुहुन्छ एउटा कुरा अर्को कुरा मेला महोत्सवहरू पछिल्लो समयमा चाहिँ नि सङ्घ संस्थाहरूले आर्थिक उपार्जन गर्ने माध्यम पनि बन्दै गएका छन् यो मेला महोत्सव आयोजना गरे बापत सामाजिक उत्तरदायित्व वहन तपाईँहरू कसरी गर्दै हुनुहुन्छ हामी अन्त्यमा भएको कारणले मैले दुईवटा क्वेसन एकैपटक राखेँ अब चाहिँ तपाईँको मान्छे आवत जावत अथवा नागरिकहरूलाई निर्बाध रूपमा त्यहाँ प्रवेश गरेर मार्केटिङ गर्ने त्यहाँको वस्तुगत परिस्थितिलाई चाहिँ अवलोकन गर्ने कुरा जुन गर्नुभयो त्यो हामीले व्यवस्था मिलाएका छौँ निस्किने भिडभाडमा चाहिँ त्यो बिदा अथवा कुनै कार्य सरकारी बिदाको कार्यक्रमबाट निस्किने एउटा हामीले व्यवस्था मिलाएका छौँ इन्ट्रीमा हामीले मिलाएका छौँ अनि पेभिलियनहरूमा पनि पहिला पहिला कस्तो थियो भने बिचमा डिभाइडरको रसी राखेर अलि झिकझाक थियो अहिले हामीले खुल्ला छोड्दै छौँ कुनै पनि नागरिकलाई त्यो के अरे घुम्नै पर्ने र बाध्य गराउने अवस्था चाहिँ छैन अहिले हामीले अलिक सजिलो सहज बनाएका छौँ त्यो त के हो भन्नुहुन्छ भने काम गर्दै जाँदाखेरि सिक्दै जाँदा अनुभव चाहिँ बढ्दै जान्छ अनि त्यो नागरिकहरूको डिमान्ड यहाँहरूको मिडियाको डिमान्ड अथवाहरू हामीले दुई प्रकार पत्रकार सम्मेलन गऱ्यौँ यहाँहरूले राखेको सुझाव पनि हामीले गहन रूपमा हामीले महसुस गरेका छौँ हामी यसमा गम्भीर छौँ र पनि अहिले हामीले परिमार्जित नै गरेका छौँ है र अर्को कुरो के छ भने अब सामाजिक कर्तव्य र भूमिकाको कुरा गर्नुभयो हामीले अहिले प्रति टिकट 10 रुपियाँ छुट्याएका छौँ विगतमा सङ्घ संस्थाहरू हामीले पनि अब 3 रुपियाँ 2 रुपियाँका दर कुराहरू आइराखेका थियौँ अहिले हामीले एकैचोटि 10 रुपियाँ छुट्याउँ 20% चाहिँ हामी यो पर्यटनलाई नै काम गर्नुपर्छ अब यो अब चाहिँ यो गोष्ठी तालिम
अन्तरक्रिया मामाते सीमित रहने अवस्था छैन अब हामी परिणाम निकाले जानु पर्छ भन्ने कुराहरु हामीले महसुस गरेका छौ त्यसैलाई आधार मानेर हामीले प्रति टिकट चाहिँ 10 रुपैयाँ छुट्याएका छौ त्यो सामाजिक काममै अथवा लगाउने हो यसमा रुपन्देही व्यापार संघको कार्यसमिति रुपन्देही व्यापार संघको साथीहरु धेरै गम्भीर हुनुहुन्छ अब चाहिँ संस्था जन्माउने कुरा मात्र पर्याप्त हैन संस्था जन्मिसकेपछि त्यो संस्थाले खेल्ने भूमिका है अब त्यो व्यवसायहरु हामी सबै सचेत नागरिक भएको कारणले व्यवसायहरु व्यवसायको हक हित सुरक्षा र व्यवसायले परेका समस्याहरुलाई सम्बोधन गर्ने कुरामा मात्र सीमित रहनुहुन्न हामी यही देशको यही जिल्लाको यही प्रदेशको यही बुटुलकै नागरिक भएको कारणले यहाँका आवश्यकताहरु बोध गरेर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी सचेत छौँ र त्यही प्रकारको आधारमा हामीले कामलाई निर्धारण गर्दै जान्छौँ तर पनि अर्को कुरा के हो भने यहाँले कुरा राख्नुभयो सबै कुरा ठिकै छ र अर्को कुरा मैले के थप्न पर्छ यहाँ भने समग्र आर्थिक परिवर्तनको लागि सरकारले त राज्यले निजी क्षेत्रलाई तिनवटा एउटा थिपीको अवधारणा ल्याएको छ निजी क्षेत्र एउटा चाहिँ आर्थिक पिल्लर हो भन्ने कुरा महसुस गरेको छ तर त्यो कुरामा हामी के कुरा चाहिँ महसुस गरेका छौँ भनेदेखि यो कुरा चाहिँ हामीले खेल्ने भूमिका सहायक भूमिका हो हामीले व्यवसायिक संस्थाले खेल्ने भूमिका प्रधान होइन प्रधान भूमिका के हो भने राज्यले हामीलाई गाइडलाइन गरेर उचित प्रकारको व्यवस्थापनको भूमिका निर्वाह गर्ने कुरामा र एउटा पार्टनरसिपको भूमिकामा लैजानुपर्छ यसमा चाहिँ तपाईँको सबैभन्दा ठुलो दायित्व भनेको सरकारले हामी यो कुरा भन्नुपर्छ सरकारको नीति सरकारको कार्यक्रम सरकारको योजना है सरकारले अप्नाउने नीतिले हामी उद्योगी व्यवसायहरू अथवा ट्रेडिङको काम गर्नेहरू कति सफल हुने या असफल हुने भन्ने कुराको निर्धारण गर्छ त्यो कुरामा हामी सचेत छौँ अहिले पनि तपाईँ जान्नुभएको छ अब हेर्नुभएको छ तपाईँले अहिले पनि मुलुकको बजेट उत्पादनमुखी भन्दा वितरणमुखीमा आधारित छ तपाईँ प्रत्येक वर्ष प्रस्तुत हुने आर्थिक वर्षको बजेट चाहिँ वितरणमुखी बजेट छ अब उत्पादनमुखीमा अहिले पनि सरकारको ध्यान प्रशस्त मात्रामा पुगेको छैन त्यस कारण पनि हामीलाई यो दुःख लाग्छ है हामी र हामी लगानी गर्ने व्यवसायहरू सुरक्षित पनि छैनन् त्यसो हुँदाखेरि हामी सचेत छौँ हामीले गर्नुपर्ने दायित्वमा कुनै कसर बाँकी राख्ने छैनौँ राज्यको नियम कानुन नियमनकारी निकायको बिचमा रहेर काम गर्ने कुरामा हामी र सरकारलाई पुर्याउने सहयोग आर्थिक समृद्धि सुखी नेपालको जुन अहिले सरकारले नारा ल्याएको छ त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा व्यवसायहरूको भूमिकाबाट व्यवसायहरूको दायित्वबाट हामी पछिँदैनौँ हामी तर त्यसको मुख्य चाहिँ भूमिका भनेको सरकारकै हो यो कुरामा हामी सचेत छौँ हस् यहाँहरूले आयोजना गरेको यो एक्सपो सफल होस् व्यस्त समयका बावजुद हामीसँग हाम्रो स्टुडियोमा यो कुराकानीका लागि आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद बिक्रमजी अब हामीलाई पनि यो बुद्ध टेलिभिजनले हाम्रो यो कार्यक्रमलाई असाध्यै महत्त्व दिएर हाम्रो विचारहरू राख्ने जनताको माझमा हाम्रो कार्यक्रम लैजाने जुन अवसर प्रदान गर्नुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही व्यापार सङ्घले आयोजना गरेको लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला र यसैसँग सम्बन्धित रहेर आज हामीले चर्चा गऱ्यौँ यिनै कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते